दशैंमा जुवातास खेल्ने र खेलाउने समूह सक्रिय भन्दा प्रहरीले पनि निगरानी बढाएको छ। घर होटल तथा कतिपय स्थानमा लुकेर जुवा खेल्ने र खेलाउने समूह सक्रिय भएपछि प्रहरीले निगरानी बढाएको हो। केही दिन यता प्रहरीले जुवातास खेलिरहेको अवस्थामा जुवा खालबाटै पक्राउ गर्ने क्रम बढेको छ। दशैंमा मनोरञ्जनका लागि तास खेल्ने चलन छ। कहिले तास नछोएकाहरू पनि यति बेला खेल्न तम्सन्छन्। सबैजना आफन्त इष्टमित्र नातागोता भेटघाट भएका बेला दशैंमा रमाइलोको लागि भन्दै जुवातास खेल्नेमाथि प्रहरीले कारवाही गर्ने चेतावनी दिएको छ। नेपालको कानूनले जुवातास खेल्न प्रतिबन्ध गरेको भन्दै कसैले जुवातास खेलेको पाइएमा कानूनले भने बमोजिम कारवाही गर्ने प्रहरीको चेतावनी छ। चाडपर्व मान्न अन्य विकल्प भएको भन्दै रमाइलोका लागि जुवातास नखेल्न प्रहरीले सावधान गराएको छ। जुवा खेल्न पाइन्छ भन्ने होइन, कानूनले नै जुवा खेल्न पाइन्न। आफै पीडित हुने गरी, आफ्नो परिवार पीडित हुने गरी, समय बर्बाद गर्ने गरी, स्वास्थ्य बर्बाद गर्ने गरी खेलिने यो हारजितको खेल जुवालाई पनि प्रहरीले कानुनी कारवाही गर्ने हिसाबले पक्रेर कानुनी कारवाहीमा ल्याउन नै पर्ने हाम्रो दायित्व कानुनले तोकेको छ। त्यसअनुसार कारवाही हुने हो। यसलाई यो नखेलेर यी एक बारको जिन्दगीमा जुवा नखेलेर अन्य गर्नुपर्ने अन्य नागरिकको हितमा समाजसेवामा आफ्नै स्वास्थ्यको श्रीवृद्धिमा गर्नुपर्ने थुप्रै काम छन्। त्यही काम गरेर सभ्य समाजको समुन्नत समाजको विकास पनि गर्न सकिन्छ भन्ने पनि मेरो अनुरोध छ। जुवातास खेलेपछि या त जित हुन्छ या त हार। जित भएमा फेरि खेलौँ लाग्छ, एक प्रकारको उत्साह जाग्छ। यसै गरी हार भए पनि फेरि खेलौँ लाग्छ ताकि पुनः खेलबाट जितेर अघिल्लो घाटा पूर्ति गर्न सकियोस्। हारे पनि वा जिते पनि खेलौँ खेलौँ लागिरहन्छ। यो अवस्थाले मान्छेलाई जुवातासको लत लाग्छ। त्यसैले जुवातास नखेल्न प्रहरीले सावधान गराएको हो। प्रहरी आफैले कानुन नबनाएको भन्दै जुवातासमा गरिएको कडाई कानुन अनुसार नै भएको बताएको छ। प्रहरीले आफै कुनै कानुन बनाउने होइन, नेपालको प्रचलित कानुनको प्रयोग गर्ने र कार्यान्वयन गर्ने हो। नेपालमा मनोरञ्जनको मनोरञ्जन लिँदै हार्ने वा जित्ने उद्देश्यले, कसैको पैसा हार्ने वा जित्ने उद्देश्यले खेल्ने खेलिने खेललाई जुवा भनिन्छ। कानुनको व्याख्या त्यही छ, परिभाषा त्यही छ। त्यसकारणले कानुनले तोकेको जुवा खेलेर हार्ने वा जित्ने उद्देश्यले कसैको पैसा लिने उद्देश्यले खेलिएको कानुन विपरीतको जुवा खेललाई रोक्नु र त्यो आफै पीडित हुने, आफ्नो परिवार पीडित हुने, समयको बर्बाद गर्ने, स्वास्थ्यको बर्बाद गर्ने यो खेलबाट बचाउनु पनि प्रहरीको दायित्व भएको हुनाले अन्य जघन्य प्रकृतिको अपराधको अनुसन्धान गरेर कानुनी दायरामा ल्याउँदा जघन्य प्रकृतिको अपराधमा जे जति बढी कारवाहीको कानुनले तोकेको छ त्यही बढी कारवाही नै हुन्छ। त्यो जघन्यभन्दा कम अपराधमा कम कारवाही हुने गरी फेरि त्यहाँनिर कारवाही त भइसार्छ। त्यसैले जुवा खेलेकोमा जुवा खेले बराबरको सजाय हुने हो, झगडा गरेकोमा झगडा गरे बराबरको सजाय हुने हो, जघन्य अपराध गरेकोमा जघन्य अपराध गरेको कसुर बराबरको सजाय हुने हो। जुवातास खेल्दा मनोरञ्जन भन्दा बढी लत बस्दै जान्छ। यस्तोमा मनोरञ्जनका लागि भन्दै खेलेको जुवातास अन्तिममा हार र जितको तनावले मानिसले ठूलो धनराशि हार्ने गर्दछ। यसले कतिको धन सुहा बनाइदिएको छ भने कतिलाई ऋण थप्ने काम गरेको छ। त्यसैले पनि दशैंका नाममा रमाइलो भन्दै जुवातास नखेल्न प्रहरीले चेतावनी सहित सावधान गराएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।